Welcome to DJ नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई टेक्नो संसारमा। र फाइनली साथीहरु, हजुरले चाहिँ डेमोमा देखिसक्नु भएको छ लाइक हामीले चाहिँ के भिडियो बनाउँदै छौं भनेर हैन। सो आज चाहिँ हामीले त्यसको बारेमा चाहिँ कसरी बनाउने त्यो सबै कुराहरु चाहिँ यो भिडियोमा रहेर सिक्ने छौं। यदि हजुर पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला, एक सेकेन्ड पनि स्किप नगरी। र त्यसको साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने सर्वप्रथम यो भिडियोलाई एउटा लाइक गरिदिनु होला, अनि यो भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर अल अप्सनमा राख्न नभुल्नु होला। आगामी दिनहरुमा पनि हजुरले यस्तै लेटेस्ट भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने है त। सो फाइनली साथीहरु, हामीले चाहिँ आज एउटा छुट्टै किसिमले चाहिँ भिडियो बनाउन सिक्ने छौं हैन। सो त्यसको लागि भनेको चाहिँ हामी ढिला नगरी सो लेट्स द टपिक। र नमस्कार साथीहरु, मेरो नाम कमल पौडेल। सो लेट्स बिगिन इन द भिडियो। क्यापकट एप्लिकेसन ओपन गर्नु होला सर्वप्रथम। त्यसपछि भनेको हजुर फोटोमा जानु होला, र फोटोमा गइसकेपछि भनेको चाहिँ हजुरले यहाँ 7 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरु। लाइक मैले चाहिँ यहाँ 7 वटा फोटो सिलेक्ट गर्ने छु डेमोको लागि। एन्ड देन हजुरले एड अप्सन यहाँ देख्न सक्नुहुन्छ तल। हजुरले यति गरिसकेपछि एड गर्नु होला, र यसमा चाहिँ हामीले पहिला फर्मेट मिलाउने छौं साथीहरु। हामीले टिकटकको लागि भिडियो एडिट गर्दै छौं, र त्यसको लागि भनेको चाहिँ हजुरले फर्मेटमा क्लिक गर्नु होला, 9:16 मा क्लिक गर्नु होला। एन्ड देन हजुरले फोटोमा एकचोटी ट्याप गर्नु होला, र दुईटा फिंगरको सहायताले सबै फोटोलाई चाहिँ हजुरले यसरी चाहिँ सबलाई एडजस्ट गर्नुपर्ने हुन्छ। लाइक यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ एडजस्ट गरिरहेको छु। हजुरले पनि यसरी नै एडजस्ट गर्नु होला सबै फोटोलाई साथीहरु। र फाइनली साथीहरु, यति गरिसकेपछि यहाँ लास्टमा देख्न सक्नुहुन्छ एउटा इन्डिङको वाटरमार्क रहेको छ, जुन एउटा क्यापकटको वाटरमार्क रहेको छ। हामीले चाहिँ यसलाई डिलिट गर्ने छौं। सिम्पली यसलाई क्लिक गरेर हजुरले डिलिट गरिदिनु होला। र डिलिट गरिसकेपछि भनेको चाहिँ हामीले अब यसमा टाइमिङ मिलाउने छौं साथीहरु। टाइमिङ मिलाउनको लागि भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरले पहिलो फोटोलाई चाहिँ हजुरले अलिकति लेन्थी बनाउनु पर्ने हुन्छ। लाइक हामीले चाहिँ यसमा टाइम राख्ने भनेको 4.8 सेकेन्ड राख्ने छौं साथीहरु। देख्न सक्नुहुन्छ 4.8। र त्यसपछिको बाँकीको फोटोहरुमा चाहिँ हामीले सेकेन्डमा चाहिँ 0.6। र त्यसपछि हजुरले थर्डमा देख्न सक्नुहुन्छ थर्डको फोटोमा चाहिँ हामीले 0.5 राख्ने छौं साथीहरु। र फाइनली हामीले फोर्थको भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ 0.6। र फिफ्थमा भनेको चाहिँ हामीले 0.5 राख्ने छौं साथीहरु। सरी 0.6। र यति गरिसकेपछि हामी चाहिँ 6 मा भनेको चाहिँ हामीले 0.5 राख्ने छौं साथीहरु। र लास्टको फोटोमा चाहिँ हजुरले 0.7 राख्नु होला। र फाइनली साथीहरु, यति गरिसकेपछि लाइक देख्न सक्नुहुन्छ हामीले टाइमिङ एड गरिसकेको छौं। यसमा टाइमिङ हामीले राखिसकेको छौं। र यति गरिसकेपछि भनेको चाहिँ हजुरले अब यसमा इफेक्टहरु एनिमेसनहरु एड गर्नुपर्ने हुन्छ। लाइक एनिमेसन एड गर्नको लागि भनेको चाहिँ हजुरले पहिला फोटोमा चाहिँ ट्याप गर्नु होला, एकचोटी एनिमेसनमा क्लिक गर्नु होला, अनि कम्बोमा जानु होला। एन्ड देन कम्बोमा गइसकेपछि हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ बाइसेक्ट 2 भन्ने एउटा एनिमेसन रहेको छ। हामीले चाहिँ त्यो एड गर्ने छौं यो फोटोमा। यहाँ देख्न सक्नुहुन्छ साथीहरु बाइसेक्ट 2। हजुरले यसलाई एकचोटी क्लिक गर्नु होला। एन्ड देन यसको ड्युरेसन फुल गरेर हजुरले यसलाई एप्लाई गरिदिनु होला। र त्यसपछि भनेको चाहिँ हाम्रो सेकेन्ड फोटोमा भनेको हामीले स्लिप एन्ड स्लाइड 1। हजुरले सेकेन्ड फोटोमा भनेको चाहिँ स्लिप एन्ड स्लाइड 1 एनिमेसनमा जानु होला, कम्बोमा जानु होला। एन्ड देन कम्बोमा गइसकेपछि हामी चाहिँ यहाँ खोज्ने छौं साथीहरु लाइक स्लिप एन्ड स्ल्याप 1। सरी स्लिप एन्ड स्लाइड 1। र फाइनली यहाँ देख्न सक्नुहुन्छ साथीहरु स्लिप एन्ड स्लाइड 1। हजुरले यसलाई क्लिक गर्नु होला। एन्ड देन ड्युरेसन फुल गरेर यसलाई एप्लाई गरिदिनु होला। र त्यसपछि हजुरले अर्को फोटोमा पनि सेम प्रोसेस दोहोर्याउनु होला साथीहरु। लाइक हामीले चाहिँ अघिकोमा 1 राखेको थियौं भने यसमा चाहिँ हामीले 2 राख्ने छौं। त्यसपछि हजुरले फोर्थमा पनि सेम प्रोसेस दोहोर्याउने होला साथीहरु। लाइक यहाँ देख्न सक्नुहुन्छ स्लिप स्लाइड 1 राख्नु होला फोर्थको फोटोमा। र फिफ्थकोमा चाहिँ हजुरले भनेको फिफ्थकोमा नि सेम राख्नु होला, 6 मा नि सेम राख्नु होला, फिफ्थ र 6 मा। लाइक हामीले चाहिँ स्लिप स्लाइड 2 राख्ने छौं यसमा। र त्यसपछि 6 मा भनेको चाहिँ हामीले स्लिप स्लाइड 1 राख्ने छौं। र त्यसगरी लास्टको फोटोमा चाहिँ हामीले उपबल राख्ने छौं साथीहरु।
यहाँ देख्न सक्नुहुन्छ यहाँ उब्बल रहेको छ हजुरले यो एनिमेसन राख्नुपर्ने हुन्छ र यति राखिसकेपछि भनेको देख्न सक्नुहुन्छ हामीले यसमा एनिमेसन एड गरिसकेको छ लाइक यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो लुक्स आएको छ र त्यसपछि हामीले चाहिँ यसमा इफेक्ट एड गर्नेछौँ साथीहरु इफेक्ट एड गर्नको लागि भनेको चाहिँ हजुरले पहिला इफेक्टमा क्लिक गर्नु होला एन्ड देन हजुर ट्रेन्डिङमा जानु होला ट्रेन्डिङमा गएपछि कलर फर्स्टबाट देख्न सक्नुहुन्छ हजुरले यसलाई एप्लाई गर्नु होला र यसलाई एकचोटी ट्याप गर्नु होला र सबै फोटोमा चाहिँ एप्लाई गरिदिनु होला लास्टसम्म पुर्याएर र यति गरिसकेपछि भनेको चाहिँ हाम्रो नेक्स्ट इफेक्ट भनेको त्यसपछि भनेको साथीहरु हजुर चाहिँ फर्स्ट फोटोको लागि हामीले फेरि एउटा इफेक्ट राख्ने छौं त्यसको लागि हजुरले फोटोमा एकचोटी ट्याप गर्नु होला इफेक्टमा जानु होला एड इफेक्टमा क्लिक गर्नु होला र त्यसपछि क्लिक गरिसकेपछि भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा शेक भन्ने एउटा एनिमेसन रहेको छ हामी चाहिँ त्यो खोज्ने छौं बेसिकमा गएर यहाँ देख्न सक्नुहुन्छ शेक हजुरले यसलाई क्लिक गर्नु होला र यसलाई क्लिक गरिसकेपछि हजुरको जुन फर्स्टको फोटो छ हजुरले त्यो फर्स्टको फोटोलाई मात्र मिलाउनु होला साथीहरु फर्स्टको फोटोलाई मात्रै राख्नु होला त्यो शेक इफेक्ट चाहिँ र त्यसपछि लास्टको फोटोमा जानु होला लास्टको फोटोमा गइसकेपछि भनेको चाहिँ हामीले यहाँ फेरि यसमा अर्को इफेक्ट एड गर्ने छ यसमा चाहिँ हजुरले एड इफेक्टमा गएर ट्रेन्डिङमा गएर हजुरले यहाँ भिन्टेज क्यूट भन्ने एउटा इफेक्ट देख्न सक्नुहुन्छ हजुरले त्यो इफेक्टलाई राख्नु होला र फाइनल साथीहरु हजुरले यहाँ देख्न सक्नुहुन्छ भिन्टेज क्यूट हजुरले यसलाई क्लिक गर्नु होला र यसलाई चाहिँ एप्लाई गरिदिनु होला लास्टको फोटोमा मात्र राख्नु होला हजुरले यसलाई एकचोटी क्लिक गरेर लास्टको फोटोसम्म एप्लाई गर्नु होला देख्न सक्नुहुन्छ एकदमै राम्रो लुक्स आएको छ साथीहरु हामीले चाहिँ अब यसमा अडियो एड गर्ने छौं साथीहरु अडियो एड गर्नको लागि भनेको चाहिँ मैले हजुरलाई यो फाइल नै डिस्क्रिप्सनमा दिने छु हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला र डाउनलोड गरिसकेपछि हजुरले एड अडियोमा क्लिक गर्नु होला एक्सट्र्याक्टमा क्लिक गर्नु होला र एक्सट्र्याक्टमा क्लिक गरिसकेपछि हजुरले त्यो भिडियोलाई सिलेक्ट गर्नु होला जुन चाहिँ हजुरले डाउनलोड गर्नु भएको थियो र एन्ड देन त्यो भिडियोलाई सिलेक्ट गरिसकेपछि हजुरले चाहिँ सिम्पल इनपुट साउन्ड ओन्लीमा क्लिक गर्नु होला र यति गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरु हामीले फाइनली अडियो एड भइसकेको छ हजुरले बाँकी अडियो रहेको छ भने हजुरले स्पिड गर्नु होला एन्ड देन हजुरले चाहिँ डिलिट गरिदिनु होला र त्यति गरिसकेपछि लाइक देख्न सक्नुहुन्छ एकदमै राम्रो लुक्स आएको छ फोटोमा चाहिँ देन हजुरले चाहिँ देख्न सक्नुहुन्छ र यति गरिसकेपछि हजुरले चाहिँ भिडियोलाई सिम्पली सेभ गर्नु होला माथि यहाँ देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला अनि हजुरले चाहिँ एक्सपोर्ट गर्नु होला र एक्सपोर्ट गरिसकेपछि हजुरको फाइनली ग्यालेरीमा सेभ हुनेछ यो भिडियो यदि यो भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एउटा लाइक गरिदिनु होला र त्यसको साथसाथै भिडियोहरु हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला पुनः र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला सो छिट्टै नयाँ भिडियोमा आउने बाचा गर्दै अहिलेको लागि भनेको चाहिँ बाइ बाइ